नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईले आफ्नो कम्प्युटरमा अथवा ल्यापटपमा कसरी क्रोमियम अपरेटिङ सिस्टम राख्न सक्नुहुन्छ त्यसको बारेमा भन्छु र प्रोसेस एकदमै सजिलो छ। स्पेशली तपाईको ल्यापटप एकदमै स्लो हुन्छ, तपाईसँग पुरानो ल्यापटप छ भने तपाईले आफ्नो ल्यापटपमा क्रोमियम अपरेटिङ सिस्टम राख्न सक्नुहुन्छ र एकदमै फास्ट मजाले चलाउन सक्नुहुन्छ र यसको केही लिमिटेसन पनि रहेको छ। तपाईसँग पुरानो ल्यापटप छ भने यसमा आफ्नो ल्यापटपमा इन्स्टल गर्नु होला। म त्यही रिकमेन्ड गर्छु। ल्यापटप लास्टै स्लो छ भने पनि तपाईले क्रोमियम अपरेटिङ सिस्टम चलाउन सक्नुहुन्छ, कुनै पनि फरक पर्दैन। अझ यहाँ तपाईले लिनक्स पनि इन्स्टल गर्न मिल्छ। क्रोमियम अपरेटिङ सिस्टम भित्रै धेरै कामहरू गर्न मिल्छ। तपाईले आफूले फाइलहरू बनाउने, कुनै डकुमेन्टहरू बनाउने अनि भिडियोहरू हेर्ने त्यो सबै कामहरू चाहिँ क्रोमियम अपरेटिङ सिस्टमबाट एकदमै मजाले गर्न सक्नुहुन्छ। वाइफाई को सपोर्ट छ, ब्लुटुथ को सपोर्ट छ र गुगलले डेभलप गरेको अपरेटिङ सिस्टम रहेको छ। र अब म तपाईलाई सिधै कम्प्युटरको स्क्रिन शेयर गर्छु अनि कसरी क्रोमियम अपरेटिङ सिस्टम आफ्नो ल्यापटपमा इन्स्टल गर्ने भनेर भन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईलाई एउटा निकै महत्त्वपूर्ण कुराको बारेमा जानकारी दिन्छु। त्यो रहेको छ तपाईले आफ्नो त्यो ल्यापटपको ब्याकअप चाहिँ एक ठाउँमा राख्नु होला। फेरि तपाईको ल्यापटपको सबै उड्यो भने त्यसको जिम्मेवार म चाहिँ हुने छैन। मैले भिडियोको सुरुवातमा यो कुरा भनेको छु। आउनुहोस् अब भने सिधै कम्प्युटरको स्क्रिनमा जाउँ। यति बेला मैले तपाईलाई कम्प्युटरको स्क्रिन शेयर गरेको छु। सबैभन्दा पहिला तपाई गुगलमा जानुस् अनि सर्च गर्नुस् क्रोम वेब स्टोर भनेर। र क्रोम वेब स्टोर भनेर सर्च गर्ने बित्तिकै यो क्रोमको वेब स्टोर खुल्छ र यहाँ चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ क्रोम बुक रिकभर युटिलिटी। क्रोम बुक रिकभर युटिलिटी भनेर सर्च गर्नुस्। यहाँ चाहिँ यो आएको छ, तपाईले देख्न सक्नुहुन्छ। र यसलाई तपाईले एड टु क्रोम गर्नुस्, एड एक्सटेन्सन गर्नुस्। एड एक्सटेन्सन गरिसके पछाडि केही समयमा तपाईको एक्सटेन्सन चाहिँ यहाँ देखाउँछ। तपाईले यो पिन गर्न सक्नुहुन्छ। यहाँ माथि एक्सटेन्सन देखाएको छ, तपाईले देख्न सक्नुहुन्छ। तपाईले जस्ट यसमा क्लिक गर्नुस् अनि यहाँ भनेको छ कि 8 GB अथवा त्यो भन्दा धेरैको पेन ड्राइभ चाहिन्छ। अब तपाईले चाहिँ पेन ड्राइभ तयार गर्नु पर्यो। ओके, फाइनली मैले पेन ड्राइभ राखेको छु। अब तपाईले गेट स्टार्टेडमा क्लिक गर्नुस् अनि यहाँ चाहिँ तपाईले सर्च गर्नुस् गुगल क्रोम ओएस फ्लेक्स भनेर तपाईले सर्च गर्नुस् अथवा सिलेक्ट गर्नुस् यसलाई। अनि सिलेक्ट अ प्रोडक्ट भनेको छ। यहाँ चाहिँ तपाईले यो क्रोम ओएस फ्लेक्स डेभलपर भनेर यो अनस्टेबल भनेर यसलाई चुज गर्नुस्, कन्टिन्यू गर्नुस्। अन्त पछाडि यसलाई तपाईले पेन ड्राइभ चुज गर्नुस्, कन्टिन्यू गर्नुस्, क्रिएट नाउ गर्नुस् अनि केही समयमा चाहिँ तपाईको डाउनलोड हुन्छ। डाउनलोड भइसके पछाडि तपाईको पेन ड्राइभ चाहिँ बुटेबल हुन्छ, पेन ड्राइभ तयार हुन्छ। र कहिलेकाहीँ यो प्रोसेस कम्प्लिट भएन भने तपाईले आफ्नो ल्यापटपलाई अथवा कम्प्युटरलाई रिस्टार्ट गरेर फेरि ट्राई गर्न सक्नुहुन्छ। र फाइनली तपाईले देख्न सक्नुहुन्छ पेन ड्राइभ बुटेबल भइसकेको छ। र अब यसलाई तपाईले डन गर्नुस् अनि पेन ड्राइभलाई ठुतेर अब तपाईले आफ्नो पुरानो ल्यापटप अथवा तपाईको स्लो ल्यापटपमा राख्नुपर्ने हुन्छ अनि ल्यापटपलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईले ल्यापटपमा पेन ड्राइभलाई राख्नु होला र म चाहिँ ल्यापटपमा पेन ड्राइभलाई राख्छु। र त्यो पछाडि तपाईले पावर बटन थिच्नुस् अनि त्यो पछाडि F2 भनेर थिच्नुस्। म यहाँ पावर बटन प्रेस गर्छु। अब यो पछाडि चाहिँ F2 प्रेस गर्छु। F2 प्रेस गर्यो भने यसको बुट मेनु खुल्छ। तपाईले पनि यसको बुट मेनु खोल्नु पर्ने हुन्छ। अब यसको बुट मेनुमा जाउँ। यो भित्र अप्सनहरु हेरौँ है त। यहाँ चाहिँ अब तपाईले चाहिँ यो बुट भन्ने अप्सनमा गएर बुट डिभाइस प्रायोरिटी भन्ने छ। यसमा गएर फर्स्ट प्रायोरिटी चाहिँ यो पेन ड्राइभलाई दिनुपर्ने हुन्छ। यो फर्स्ट प्रायोरिटीको यो नाम जुन लेखेको छ यहाँ चाहिँ तपाईको पेन ड्राइभको नाम हुनुपर्छ। तपाईले त्यसलाई नै सिलेक्ट गर्नु होला। यहाँ चाहिँ F5 र F6 ले माथि लान मिल्छ भनेर भनेको छ। अब मैले F5 र F6 ले तल माथि लैजान सक्छु अनि लास्टमा F10 गरे भने चाहिँ सेभ गर्न सक्छु। र यदि गरिसके पछाडि अब चाहिँ यो पेन ड्राइभको फाइल लोड हुन्छ र अहिले तपाईले देख्न सक्नुहुन्छ लोड हुँदैछ हाम्रो फाइल चाहिँ। ओके, अब यसले लोड हुनको लागि केही समय लिन्छ। र अर्को कुरा चाहिँ के रहेको छ त भन्दाखेरि तपाईको कम्प्युटरको बुट अप्सन अरु पनि हुन सक्छ। त्यसलाई पनि तपाईले हेर्नु होला, गुगल सर्च गर्नु होला। यदि F2 होइन भने चाहिँ गुगल सर्च गरेर फाइन्ड गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक ग्रुप छ टेक्नोलोजी च्यानल ग्रुप, तपाई त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ। र अहिले चाहिँ यहाँ लोड हुँदैछ हाम्रो क्रोम ओएस फ्लेक्स भनेर भनेको छ। ओके, फुल व्हाइट कलर। ओके,
र तपाईले देख्न सक्नुहुन्छ वेलकम टु क्रोम ओएस फ्लेक्स भनेर भनेको छ। अब हामीले यहाँ गेट स्टार्टेडमा क्लिक गर्छौं अनि त्यसपछि यहाँबाट ट्राई पनि गर्न सक्नुहुन्छ। तपाईले ट्राई गर्न पर्यो भने ट्राईमा क्लिक गर्ने, ट्राई गर्ने हो। तर म अब यहाँ इन्स्टलमा जान्छु, इन्स्टल चुज गरेको छु, नेक्स्ट गर्छु। र यति गर्ने बित्तिकै तपाईले इन्स्टलमा प्रेस गर्नुस् अनि यो पछाडी इन्स्टल गर्नुस्। र इन्स्टल गरिसकेपछि केही समय यसले लिन्छ अनि तपाईकोमा चाहिँ इन्स्टल हुन्छ। जेनरली 20 मिनेट्स भनेर भनेको छ। अब हेरौं कति टाइम लाग्छ इन्स्टल हुनको लागि। फाइनल्ली हाम्रो इन्स्टलेसन चाहिँ कम्प्लिट भएको छ। तपाईले देख्न सक्नुहुन्छ यो डिभाइस विल शट डाउन इन 48 सेकेन्ड भनेर भनेको छ। रिमुभ द यूएसबी बिफोर टर्निङ योर डिभाइस ब्याक अन भनेर भनेको छ। देन यू क्यान स्टार्ट युजिङ क्रोम ओएस फ्लेक्स भनेर भनेको छ। अब चाहिँ तपाईले पेन ड्राइभलाई हटाउनु होला। मैले पेन ड्राइभलाई निकालेको छु। अब यसलाई म फाल्दिन्छु भन्नाले राख्नु होला, तपाईले काम लाग्छ पेन ड्राइभलाई। र अब चाहिँ कम्प्युटर रिस्टार्ट हुन्छ केही समयमा अनि हाम्रो क्रोम अपरेटिङ सिस्टम खुल्छ। ओके, तपाईले अहिले देख्न सक्नुहुन्छ क्रोम ओएस फ्लेक्स भनेर भनेको छ। अब हाम्रो अपरेटिङ सिस्टम खुल्दै छ, यसले वर्कआउट गरिरहेको छ, यसले काम गरिरहेको छ। ओके, अहिले तपाईले देख्न सक्नुहुन्छ वेलकम टु क्रोम ओएस फ्लेक्स भनेको छ। यसलाई तपाईले गेट स्टार्टेड गर्नुस् अनि त्यसपछि चाहिँ आफ्नो वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ मेरो यहाँको वाइफाई कनेक्ट गर्छु। पासवर्ड तपाईले हान्नु होला। ओके, फाइनल्ली हाम्रो वाइफाई कनेक्ट भएको छ। र वाइफाई कनेक्ट भइसकेपछि तपाईले यो एग्रीमेन्टलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। यसलाई एक्सेप्ट गर्नुस्। त्यो पछाडी चाहिँ तपाईको लागि हो कि चाइल्डको लागि हो भनेर भनेको छ। तपाईको लागि हो भनेर चुज गर्नुस् अनि त्यो पछाडी नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि तपाईले आफ्नो गुगल आईडी हान्नुपर्ने हुन्छ। अब चाहिँ तपाईले आफ्नो गुगल आईडी हान्नुपर्ने बेला आयो र म चाहिँ मेरो गुगल आईडी हान्छु। अनि त्यो पछाडी चाहिँ तपाईले आफ्नो पासवर्ड हान्नु पर्यो र म यहाँ पासवर्ड पनि हान्छु। ओके, र यो गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ प्लिज वेट भनेर भनेको छ। केही समय यसले लिन्छ र केही समय कुरौ हामीले। ओके, यहाँ भनेको छ साइन इन सिन्स योर क्रोम डिभाइस एप्स भनेर भनेको छ। यसलाई मैले एक्सेप्ट एन्ड कन्टिन्यू गर्छु। तपाईले पनि एक्सेप्ट एन्ड कन्टिन्यू गर्नुस्। यसलाई स्किप गर्नुस्। म अहिले स्किप गर्छु। गेट स्टार्टेडमा क्लिक गर्छु र यति गर्ने बित्तिकै तपाईको क्रोम अपरेटिङ सिस्टम खुलेको छ। तपाईले आफ्नो कम्प्युटरमा क्रोम अपरेटिङ सिस्टम इन्स्टल गर्नुभएको छ। तपाईले यहाँ ब्राउजर ओपन गर्न सक्नुहुन्छ, गुगल क्रोमलाई ओपन गर्न सक्नुहुन्छ र गुगल क्रोममा विभिन्न काम गर्न सक्नुहुन्छ। त्यो सँगसँगै तपाईले आफ्नो क्यालेन्डरलाई यहाँबाट ओपन गर्न सक्नुहुन्छ, जीमेललाई यहाँबाट ओपन गर्न सक्नुहुन्छ। अनि त्यो पछाडी तपाईलाई आफ्नो फाइलहरु, फोल्डरहरु हेर्नु पर्यो भने यहाँबाट हेर्न सक्नुहुन्छ। एकदम फास्ट काम गरिरहेको छ, एकदम फास्ट चलिरहेको छ। यहाँ तपाईले आफ्नो फोल्डरहरु राख्न मिल्यो, तपाईको कम्प्युटरको स्टोरेज कति छ सबै कुराहरु चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ। जस्तो कि म माई फाइलमा गए, माई फाइलमा गइसकेपछि अब यहाँ यसको बारेमा अरु डिस्क्रिप्सन पनि हेरौं। ओके, यहाँबाट हेरौं हामीले न्यू विन्डो भनेर भनेको छ, सिलेक्ट अल भनेर भनेको छ। स्टोरेज चाहिँ 425.2 GB अभाइलेबल रहेको छ। तपाईले गुगल ड्राइभमा पनि केही कुरा राख्न सक्नुहुन्छ भने माई फाइल्समा पनि राख्न सक्नुहुन्छ। माई फाइल्समा राख्नु भएको कुरा तपाईको हार्ड डिस्कमा सेभ हुन्छ अथवा एसएसडी मा सेभ हुन्छ। अनि त्यो पछाडी चाहिँ गुगल ड्राइभमा राख्नु भएको कुरा अनलाइनमा सेभ हुन्छ। र यसरी तपाईले आफ्नो कम्प्युटरमा क्रोम अपरेटिङ सिस्टम राख्न सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेर्नुभयो तपाईलाई विशेष धन्यवाद। थ्यांक यू।